पोस्टरमा पोर भने त्यसले कहाँ थाहा हेरे थियो अब त्यस्तो किन्ने छैन फुल्ली चाहिँ गएको छैन होइन तर जान चाहिँ लाग्छ जान लाग्छ अलिअलि R15M आउँछ नि होइन R15M लिने बेटर कि होइन 250 लिने बेटर होइन इन्जिन वाइज भन्नुपर्दा यामाहा हजुर होइन हजुर तिमीलाई अब पावर होइन पावर त अब तिम्रो डिप टु फिट जितिन्छ R15 ले हो इनमा जितिन्छ So yo what's up guys, it's your boy Prince from the top of the world. के छ guys केटाहरुको खबर. So I am again back with new moto vlog guys. अनि के छ हजुरहरुको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है. अनि म पनि सन्चै छु, आरामै छु. So finally आज चाहिँ म भ्याक्सिन लगाउन लागेको. अनि आज भ्याक्सिन लगाउन जाँदैछु guys है. चाइनिज भ्याक्सिन आज लास्ट दिन हो भनेछ. अनि त्यही भएर म एकुलेश्वरमा भ्याक्सिन लगाउन जाँदैछु. मलाई भ्याक्सिन लगाउन चाहिँ अलिअलि डर लाग्छ है. हेरौँ के कस्तो हुन्छ अब हजुरलाई म सुस्तरी देखाउँछु. सो गाइज है अब आज चाहिँ फाइनली भ्याक्सिन लगाउने समय मिल्यो. अनि भ्याक्सिन लगाउन जान लाग्यो है यहीँ. अब डर लाग्छ अलिकति मलाई चाहिँ भ्याक्सिन दिएर है. तर अब जस एउटा रेस्पोन्सिबल सिटिजन नै हुनु पऱ्यो. त्यही भएर भ्याक्सिन चाहिँ लगाउनै पऱ्यो है. अनि अब हजुरहरू पनि अब जो कहिले पनि भ्याक्सिन लगाउनु भएको छैन भने चाहिँ भ्याक्सिन लगाउनु है. अनि एउटा रेस्पोन्सिबल सिटिजनको अब कर्तव्य निभाउनु है. अनि भ्याक्सिन लगाउनै पर्छ हजुरले. अब जस अब पछि काहीँ ट्राभलहरू गर्ने बेलामा के गर्ने बेलामा पनि अब हजुरलाई अब जस भ्याक्सिन लगाएको खोपको है सबै डिटेल्सहरू माग्छ. सो आज चाहिँ हामी त्यो भएर यहाँ भ्याक्सिन लगाउन आएको छौँ. अब कतिको भिड छ कतिको लाइन छ त थाहा छैन. लाइन छ जस्तो लाग्यो. अब हेरौँ लेट्स सी अबको टाइम लाग्छ है. मलाई त फेरि वाइल्ड डर लाग्छ कि. म देखाउँछु नि हजुरलाई. लाइन यत्रो भयो यार. लाइन लामो भइसकेको छ क्या. केटी र केटाको लाइन छुट्टी छुट्टी हुँदो रहेछ है. त्यही गाइस तनाव हुन्छ जस्तो छ आज त. सर्ट खोलिहाल भाइ. खाइदिएको हो कस्तो पोल्छ दुख्छ होइन. थाहै हुँदैन भन्छ. लगाउनु लाग्छ है. मलाई लास्ट डर लाग्छ कि सुई लगाउनु. सुई लगाउनु त मलाई डर लाग्छ कि अति. अब हेरौँ के हुन्छ जस्तरी. पालो आउनु लाग्यो. अब एकजना दुईजना पछि हुनेछ होला. भयो अरे थाहै भएन. अलिक पछाडि पर्नु नि त. रमाइलो हुन्छ है आज फिल्म. सुगाई चाहिँ फाइनली लगायो है. मलाई त केही भएन. डिस्कसन छिराएको पनि थाहै पाएन. लगाइ चाहिँ फाइनली डन है. छिरेकै थाहै पाएन गाइस. केही दुख्दैन यस्तो नि होइन. हात्तीलाई लगाउने सुई पनि लगाउनु रेडी छु क्या म. अहिले पऱ्यो भने ए दबा मान्छे लगाउनु चाहिँ यत्रो सुई त के दुख्ने हेर हात्तीलाई. सो फाइनल्ली है अब हजुरहरू देख्न सक्नुभयो है. अब जस भ्याक्सिन लाग्यो हजुर पनि लगाउनु है. एउटा जस अब भन्छ नि अब यो हजुरको एउटा सिटिजनको कर्तव्य नै हो कि हजुरको है. अनि अब हजुरले लगाउनु पर्ने जरुरी हुन्छ. सबैले लगाउनु पर्छ. मैले लगाएँ. अनि अब नेक्स्ट डोज चाहिँ 1 महिनापछि हो. यो चाहिँ चाइनिज रहेछ. चाइनिज भेरोसेल रहेछ है.
अनि अब सुनेअनुसार चाहिँ कसैलाई ज्वरो पनि आयो अरे अनि कसैलाई हात गरुङको हुने प्रब्लम नि आयो अरे। अब हेरौँ मलाई चाहिँ के हुन्छ, म हजुरलाई अपडेट दिन्छु नि है। अनि अब सो अलराइट गाइज है, अब भ्याक्सिन लगाएँ आज मैले है। अनि अहिलेसम्म त खासै त्यस्तो केही पनि इस्युहरू मलाई त्यस्तो केही पनि अब हेल्थ इस्युहरू प्रब्लमहरू त देखेको छैन, गाह्रो केही भएको छैन। अब अघि नै भ्याक्सिन लगाउँदाखेरि चाहिँ हजुरको 1-2 घन्टासम्म चाहिँ अलिकति हातमा पेन भए जस्तो बस्यो त्यो भ्याक्सिन लगाएको ठाउँमा, तर अहिले त्यस्तो केही छैन, म नर्मल छु है। अनि अब अहिले चाहिँ म यहाँ अहिले बालुवाटारमा छु। अनि मेरो मनोज ब्रो थियो नि, मनोज ब्रोको चाहिँ बाइकको इन्जिनमा चाहिँ प्रब्लम नै रहेछ है। अब उसले हिजो नि अब वहाँ यामाहा सोरुममा गएर देखाएर रहेछ है। अनि अब बाइकको इन्जिनमा चाहिँ प्रब्लम छ, हाफ इन्जिन बनाउनुपर्छ भन्ने जस्तो कुरा गरेर रहेछ उसलाई। अनि अब पहिला अस्ति त्यो मेकानिकले चाहिँ अब हामीलाई के गफ हानिदियो खै कुन्नी है, पुरा गफ छाड्यो तर केही होइन भनेर पुरा गफ छाड्यो, तर आखिरमा गफ मात्रै रहेछ त्यो बुढाको। अनि अब अहिले चाहिँ जाँदै हो, अब हेरौँ के हुन्छ है। त्यहाँ जान्छु म। अनि हाम्रो बाइकल साइक दाइ नि त्यहीँ हुनुहुन्छ, बाइकल साइक दाइसँग नि अलिअलि सजेसन लिनु छ कि सानो कुराको, त्यहीँ गएर हजुरहरूलाई भन्छु म के कुराको सजेसन हो भनेर। अनि बाइक वास नि गर्नु छ, गएर बाइक वास गर्छु, बाइकल साइक दाइलाई भेट्छु, मनोज ब्रोसँग कुरा गर्छु। अनि त्यसपछि के हुन्छ हजुरहरूलाई देखाउँछु है। त्यो इन्जिनले चाहिँ लास्ट प्रब्लम छ कि हाम्रो 16 गते बन्दीपुरको राइड छ। अब त्यसको लागि नि भने नि अब बनाउनै परिन्छ कि अब राइड त जानै पर्यो महेश ब्लगसँग ब्रोसँग है। अनि त्यही भएर अब भिडियो चाहिँ अब इन्सम्म हेरिदिनु, माया गरिदिनु मलाई है। त्यही गाइस अहिले चाहिँ म जाँदैछु है त, बाटोमा छु। फाइनल बढाइ म त वहाँ अलिकति तल रहेछ क्या, अर्को नि सोरुम रहेछ। के छ दाइ, खाना भयो? बाइक के भयो इन्जिन लाग्यो। अनि त्यो मान्छेले अस्ति सोरुमको मान्छेले त नि होइन भन्दैछ त। अनि त्यो के मेकानिकले नि साइको भइदिएछ भने मेकानिकले होइन यो 4 मात्रै भए तिम्रो साउन्ड आइरह स्ट्यान्डमा 4 छ भनेर भन्दै क्या हामीलाई। त्यही भनेर अस्ति जग्गा स्ट्यान्डमा 4 भने त्यसलाई कहाँबाट थाहा हेरे थियो। अब त्यस्तो किन्ने छैन नि, फुल्ली चाहिँ गएको छैन होइन, तर जान चाहिँ लाग्छ, जान लाग्छ अलिअलि। जेरो पनि चेन्ज गर्नै पर्ने हो, बनाउनु पर्ने। टल्क्यो बाइक त बाइक बनाएको हो छैन, म बेलुकीतिर छोड्छु। मोबिल के अरे त्यहाँ गएर आउँछु ल, म पनि निस्किन्न। मोबिल यहाँ देखाउनु। मोबिल चाहिँ के भयो भने मोबिल चाहिँ के अरे 50 ml खायो भनेको। 50 ml कहाँ 50 ml, 1 लिटरमा 50 ml बाँकी 900 किलोमिटर कुरेपछि कालो भए पनि त्यो ऊ त नहुनु पर्ने नि त, नसकिनु पर्ने, सकिरह। तिमी अहिले आउने हो कि के गर्ने हो? कति टाइम लाग्छ? कहाँ जान्ला हो र? कहाँ जान्ला? के अरे उसमा कलङ्कीमा। कलङ्की? अनि म चाहिँ के हेरेर बस्नु त हो? बाइक देखाउनु फ्री हो बाइक उसको? हामी देखाउने भन्दा पनि मेरो चाहिँ बाइक धोएर होइन, अनि हामी अब उसहरू भिडियोहरू अब यताउता गरौँ भनेर म खासै नि त धोएर गइहाल्नु। धोकेर गएर उता गएर बस्नु सोबारमा गएर भिडियो सुटहरू नि हाल्नु, चार्ज त छ नि। चार्ज छ। बाइक वास हान्नु लास्ट भाइ हजुरसँग एउटा सजेसन लिनु छ क्या? अन हो कि आउनै छ। किन यो पानीमा भिजेर मजाले चल्छ, ब्रेक अलिकति पहिला हुन्छ बकेटको प्रब्लम होइन। ब्रो बाइक वास हान्नु पर्ने थियो। के अरे R15 एम आउँछ नि होइन, R15 एम लिने बेटर कि होइन?
250 बेटर दाइ 250 अब केटिएमको नि केटिएम 250 अब एफजी नै तिमीले स्पोर्ट्स बाइक र नेकेड बाइक कम्पेयर गर्यो म के भन्नु अब होइन जस अब पुरै अब भन्नाले मतलब अब हजुरलाई अब लुक्स वाइज नि होइन अब पर्फर्मेन्स वाइज नि अब एममा भन्नु न होइन इन्जिन वाइज भन्नुपर्दाखेरि यामाहा हजुर होइन हजुर तिमीलाई अब पावरहरू पावर त अब तिम्रो ड्युक टु फिफ्टी जितिन्छ R15 ले हो इनमा जितिन्छ स्टार्टिङमा चाहिँ जित्दैन होइन हजुर एन्डिङमा चाहिँ जितिन्छ इनिसियल पावर चाहिँ त्यसको केटिएम सही हो त्यो हो तिम्रो केटिएम महँगो पर्छ त्यो अलिकति सस्तो छ हजुर त्यो तिम्रो लाइफ टाइम टिक्छ भनेपछि त्यो केटिएम टिक्दैन केटिएम लड्यो भने सक्यो यो लड्यो भने पनि पार्ट पुर्छ चेन्ज गरेर चल्छ होइन त्यसको त तिम्रो यो लिभरहरू सब भाँचिन्छ क्या तल गियर लिभरहरू छैन तल के भाँचिन्छ सब एल्युमिनियमको हुन्छ भाँचिन्छ हाम्रो यो यामाको चाहिँ बरु बाङ्गिन्छ सिधा बनाएर जानु मिल्छ क्या हजुर यस अब तिम्रो हाइट अनुसार त R15 लिनु एम होइन तर आउनु टाइम लाग्छ 1 वर्ष होइन त्यो वर्ष त्यतिसम्म कुर्ती सब मिलाउँछ बजेट सब्जेक्ट होइन अनि घर अरू कुनै दामी बाइक पनि हुनसक्छ नि त्यो वर्षमा अरूसँग आउनु सक्छ र जस लुक्स वाइज चाहिँ हजुर नि हेर्नु भएन नि त होइन लुक्स वाइज चाहिँ R15 चाहिँ जस युएसडी पो आउँछ क्या युएसडी चाहिँ आउँछ आउनु भन्ने कुरा हो क्या युएसडी आएन भने तर अस्ति आमा सोरुममा अनुप दाई हुन्छ नि त्यो हाम्रो श्रेष्ठ 07 भन्नुभएको दाइ इन्स्टाग्राममा हजुर हामी यस्तो मिठो मिठो भनेर कहिले त्यही दिन चिने हो त्यही त अनि मैले यस्तो सोचेँ अब त दिदिनँ म पैसा अब त म दिदिनँ पैसा जस्तो दाइ चाहिँ के भन्नुभएको थियो भनेपछि इन्डियामा मैले नि हेरेको थिएँ दाइ होइन इन्डियामा त लन्च भइसक्यो नि त अनि इन्डियामा लन्च भएको तिमीलाई सेम चाहिँ आउनु भनिदिरहेको अब अब त्यो सस्पेन्सन चाहिँ आउँदैन पैसा घटाएर आउँछ क्या प्राइस कस्टिङ अलिकति मिलाएर आउँछ होला है पैसा घटाएर त्यो इन्डियाको प्राइस त कन्भर्ट गर्दैन नि डबल भन्दा अलिक बेसी पर्छ हामीलाई एकचोटि म बाइक वास दाइ बाइक वास गरिदिनु न बाइक वास गरिदिनु न कहाँ वास गर्नु बाइक वासिङको हजुर वास चाहिँ गरेको छैन अब गर्नुपर्छ है भनिदिनु ल वास गर्नको लागि अहिले कटाइदिनु भएन भने त तपाईँ यहाँ गरिदिनु भएको छ हाम्रो दाजुको चाहिँ अनलाइन सपिङ छ सब है हेलमेटहरू यताउता एसेसरिजहरू है सबै पाउँछ म हजुरहरूलाई दाइको इन्स्टाग्रामको पेजको नि लिङ्क राखिदिन्छु तल अनि हाम्रो दाइको बाइक अल साइक है जो सबले गएर सब्सक्राइब गरिदिनु हाम्रो दाइको राइड हो यो अनि जस बाइक नि रेडी मजाले टल्किरहेको छ बाइक अनि जस दाइको नि अब पेजबाट सबले अब जो सामानहरू किनिदिनु है अनि अबबाट चाहिँ म दाइ सपिङ गऱ्यो भने दाइकोबाट सामान किन्छु दाइ पछाडि फोहोर लागेको छ ल दाइ है जस अब हजुरबाट जहिले सपिङ गर्ने अब हजुर हो दाइ जे भयो अब ढुक्क हुनुहोस् होइन जहाँबाट गरे पनि होइन दाइ अब अब चिनेको मान्छे भएपछि अब दाइ फाइदा त लिनु पऱ्यो अलिअलि भयो नि जहाँबाट गरे पनि हुन्छ तर महँगो चाहिँ नहाल्नु हजुर हो त्यो त हो दाइ जस दाइकोबाट नि अब जस अलिअलि मेरो भ्युवर्सहरूले अब हेर्नुभयो भने अब हजुरहरूलाई केही चाहिएको छ भने दाइको पेजको चाहिँ जस इन्स्टाग्राममा राखिदिन्छु म भनेर हजुर गोप्रो अन भएको तिमीले अफ गरेर चलाएर हजुर त्यो ब्याट्री अलिकति ब्याट्री धेरै खाइदिन्छ हिट हुन्छ नि त दाइ अलिकति ल दाइ बाई सो एस गाइस फाइनली कामहरू सब सक्यो यहाँ सोरुमको
अनि मनोज ब्रो पनि काम सकिएछ अनि अब बाइकल साइक दाइसँग मिटअप भयो सानो अनि हजुरहरूले सुन्नुभयो है बाइकल साइक दाइको ओपिनियन अब R15M नि अब चाँडै नै लन्च हुन्छ होला इन्डियामा लन्च भइसक्यो एज हजुरहरूले हेर्न सक्नुहुन्छ है अब इन्डियामा लन्च भइसक्यो अब नेपालमा चाहिँ अलिकति ढिलै भयो है अब इन्डियामा लन्च भएको अलमोस्ट 6 मन्थ 1 इयरमा चाहिँ अब नेपालमा लन्च हुन्छ है अनि म चाहिँ अब त्यो बाइक चाहिँ वेटिङमै छु भनौँ न है अनि जस म आयो भने चाहिँ त्यो बाइक जस आफूलाई त्यति बेलासम्म चित्त बुझ्यो भने चाहिँ म त्यो बाइक लिन्छु भन्ने सोचमा छु अनि हजुरहरू पनि अब R15 भर्जन 3 लिनुहुन्छ भने चाहिँ म चाहिँ हजुरहरूलाई के भन्छु भने केही समय वेट गरेर R15 भर्जन 4 लिनु भनेर चाहिँ म हजुरहरूलाई सजेस्ट गर्छु है अनि अहिले चाहिँ हामी अब मनोज ब्रोको सानो काम छ मनोज ब्रोको काम सकेपछि चाहिँ चौबार गएर सानो भिडियो सुट छ अनि सुट गरेर अनि त्यसपछि अनि त्यहाँ भिडियोहरू सेयर गर्नु छ भिडियोहरू सेयर गरेर अनि घरतिर लाग्छु है अब हजुरहरूले अलिअलि इन्फर्मेसन त पाउनुभयो अनि सो त्यही हो गाइज है अनि अब अहिले हामी जानेछौँ आइदिरामा अनि फेरि ठ्याक्कै सुट हान्न लाग्थ्यो अलिअलि होइन के छ सोकर हान्दिउँ भनेर आएको चोकरमा आज खाउँ न त आज मलाई सो यस गाइज फाइनली सबै कामहरू सकियो है भिडियो नि सेयर भयो अनि एकछिन टाइम नि स्पेन्ड भयो चियासिया खायो खाजासाजा खायो है अनि अहिले त बेलुकाको त्यस्तै 4:30-5 बजिसक्यो अनि अब घर पनि फर्किनु पऱ्यो है अनि अब हजुरहरूलाई आज भिडियो मन पऱ्यो होला अनि अब हजुरलाई भिडियो मन पऱ्यो भने नि आशा गर्छु अनि भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु च्यानललाई सब्सक्राइब गरिदिनु है अनि सपोर्ट गरिदिनु मलाई अनि नोटिफिकेसन बेल आइकन नोटिफिकेसन पनि अन गरिदिनु साथसाथै अनि त्यति भन्दै अब भिडियोको एन्ड गर्छु अन्टिल देन टेक केयर स्टे सेफ स्टे ब्लेस्ड गॉड ब्लेस यू अल एन्ड हैव अ नाइस टाइम अल अफ यू एन्ड सी यू नेक्स्ट भिडियो गाइज बाई बाई जय नेपाल गाइज बाई बाई